वाइफाई को प्रयोग लगभग हामी मध्येबाट सबै जसोले गर्नुहुन्छ र वाइफाई को प्रयोग गरिरहँदाखेरि कहिलेकाहीँ हाम्रो घरमा रहेको वाइफाई अथवा हामीले आफ्नो मोबाइलमा चलाइरहेको वाइफाई नेटवर्कमा समस्या आउँछ र हाम्रो मोबाइलमा त्यो नेटवर्क कनेक्ट भइरहेको हुँदैन वा हाम्रो घरमा रहेको राउटरको माध्यमबाट हाम्रा मोबाइल डिभाइस अथवा ल्यापटपमा पनि कनेक्टिभिटी बनिरहेको हुँदैन जसले गर्दाखेरि हामीलाई धेरै नै प्रब्लम भइरहेको हुन्छ आज मैले तपाईलाई यस्ता चारवटा कुरा बताउन गइरहेको छु जसलाई तपाईले फलो गर्नुभयो भने पक्कै पनि यदि तपाईको राउटरमा अथवा तपाईको घरको वाइफाईमा वा मोबाइल नेटवर्कमा कुनै पनि प्रब्लम आएको छ भने तपाईले सजिलैसँग समाधान गर्न सक्नुहुन्छ यदि तपाईले पनि जान्न चाहनुहुन्छ कि कुनै पनि बेलामा वाइफाईमा कुनै पनि प्रब्लम आयो भने त्यसलाई हामीले कसरी सोल्भ गर्न सकिन्छ भने भिडियोलाई अन्तिम सम्म हेर्नु होला साथीहरु यदि तपाईले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलो पटक हेर्दै हुनुहुन्छ नि युट्युब च्यानललाई सब्स्क्राइब गर्दिनु होला साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्दिनु होला जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैनन् नमस्कार म कृष्णघिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु र साथीहरु टपिक सुरु गरौँ साथीहरु अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गर्दिनु होला 500 लाइकको टार्गेट छ प्लिज पूरा गर्दिनु होला अब साथीहरु सबैभन्दा पहिलो समस्या कुन बेलामा आउँछ भने जस्तै मानम हामीले आफ्नो मोबाइलमा इन्टरनेट चलाउन खोजेका छौ नजिकको कुनै वाइफाई छ वा आफ्नो घरमा वाइफाई छ हो त्यो वाइफाईलाई कनेक्ट गर्न खोज्दा हाम्रो मोबाइलमा कनेक्टिभिटी बनिरहेको हुँदैन सेम पासवर्ड जुन हामीले सधैँ प्रयोग गरिरहेका हुन्छौँ त्यही पासवर्ड राख्दा पनि मोबाइलमा कनेक्टिभिटी बन्दैन यसको पछाडिको मुख्य रिजन के हुन्छ त हामीले मोबाइलमा गएर यो सम्पूर्ण कुरा सिक्नुपर्ने हुन्छ त्यसको लागि साथीहरू साइडमा एउटा मोबाइल आएको छ होला हेर्न सक्नुहुन्छ यो साइडमा यो साइडमा मोबाइलमा डाइरेक्टली हेर्न सक्नुहुन्छ स्क्रिन र अब मैले तपाईँलाई देखाउन चाहन्छु जस्तै मान्नुहोस् मसँग यहाँ वाइफाई अहिले जोडिरहेको छ तर वाइफाई कनेक्टिभिटी भनी छैन अब यहाँनिर मैले यसलाई खोलेँ यहाँ खोलिसकेपछि हेर्न सक्नुहुन्छ तल टेक्निकल भ्यू भनेको छ चेक पासवर्ड एन्ड ट्राई अगेन भनेको छ र कतिपय केसमा तल हेर्न सक्छ माउन्ट एभरेस्ट टिएलसी भन्ने जुन कनेक्टिभिटी छ यसमा सेभ्ड भएको हुन्छ तर हाम्रो मोबाइलमा भने जति पटक टच गरे पनि कनेक्टिभिटी हुँदैन र हामीले यसमा टेक्निकल भ्यूमा गएर पासवर्ड राख्दाखेरि पनि हेर्न सक्छ अथेन्टिकेसन भन्छ तर फेरिबाट त्यस्तै खालको प्रब्लम देखाउँछ र प्रत्येक पटक पासवर्ड माग्छ मैले जानेकै पासवर्ड यसमा राख्दाखेरि पनि त्यो लगइन भइरहेको हुन्न जस्तै मैले तपाईँलाई देखाउन चाहन्छु जस्तै मैले पासवर्ड राखेँ र कनेक्टिभिटी गराइने तर अहिले पनि हेर्न सक्छु एथेन्टिकेसन भन्छ तर त्यो पासवर्ड म्याच गर्दैन र सेभ भएर पनि बसेको छ हेर्न सक्नुहुन्छ यो सेभ भनेर देखाइरहेको छ तर मैले यसमा जोड्न खोज्ने हो भने फेरिबाट पनि यसमा जोड्न सक्दैन किनभने यो जति बेला पनि यो प्रब्लम आइरहेको हुन्छ यसको लागि तपाईँले के गर्नु होला सबभन्दा पहिले त तपाईँले यो नेटवर्क जुन छ यो नेटवर्कलाई फर्गोट गराउनु पर्ने हुन्छ त्यसको लागि तपाईँले यसमा टच गरिदिनु होला साइडमा र साइडमा टच गरिसकेपछि तल हेर्न सक्नुहुन्छ फर्गोट नेटवर्क रहेको छ यसमा टच गरिदिनु होला र ओके गरिदिनु होला अब नेटवर्कलाई फर्गोट गरिसकेपछि जति पनि पुराना सेटिङहरू रहन्छन् त्यो नेटवर्कबाट रिमुभ हुन्छ र अब हामीले यसलाई फेरि नयाँ तरिकाबाट सेट गर्नुपर्ने हुन्छ तर यहाँनिर एउटा कुरा अझै बुझ्नु जरुरी छ तर तपाईँको मोबाइलमा यो डिस्प्ले नगर्न पनि सक्छ कतिपय मोबाइलहरूमा थोरै माथिपट्टि तिनवटा डटमा गएर एडभान्स सेटिङमा जानुपर्ने हुन्छ भने मेरो मोबाइलमा डाइरेक्ट रहेको छ तल हेर्न सक्छ एडिसनल सेटिङ भनेर हो यो एडिसनल सेटिङमा हामी जान सकिन्छ र एडिसनल सेटिङमा आइसकेपछि माथि हेर्न सक्छ अप्सन रहेको छ म्यानेज सेभ्ड पासवर्ड भनेको छ यसमा जानुपर्ने हुन्छ यहाँ गइसकेपछि अलिकति डाउनमा आउनु होला डाउनमा आइसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू मेरो मोबाइलमा टेक्निकल भ्यू भनेर यहाँ देखाइरहेको छ एउटा कनेक्टिभिटी बनिरहेको छ अझै पनि यो नेटवर्कले गर्दाखेरि पनि हाम्रो मोबाइलमा समस्या क्रिएट गरेको हुन्छ अब हामीले के गरिदिनु पर्ने हुन्छ यसमा टच गरिराख्ने र टच गरिसकेपछि तल डिलिट भन्ने अप्सन आउँछ यसलाई डिलिट गरिदिने र फर्गेट नेटवर्क गराइदिने यति गराइदिनु भयो भने अब तपाईँको नेटवर्क डाइरेक्टली कनेक्ट गर्न सक्नुहुन्छ अब डाइरेक्टली ब्याक आउनु होला ब्याक आइसकेपछि अब तपाईँले डाइरेक्टली टेक्निकल भ्यूमा कनेक्टिभिटी गर्न सक्नुहुन्छ एकचोटि यसलाई वाइफाईले अफ गरेर अन गरिदिनु होला ल हेर्न सक्नुहुन्छ आइसकेको छ टेक्निकल भ्यू अब यसमा हामीले बल्ल त्यही पासवर्ड राखेर खोल्न पर्ने हुन्छ जस्ट यसमा टच गरिदिउँ टेक्निकल भ्यूमा र यसमा टच गरेर मैले आफ्नो पासवर्ड राखेँ र डाइरेक्टली कनेक्ट गराइदिन्छु मैले ल हेर्न सक्नुहुन्छ साथीहरू अब सजिलैसँग यो कनेक्ट भइसकेको छ यस्तो तरिकाबाट तपाईँले यो पहिलो कुनै पनि प्रब्लम आयो भने पहिलो तरिका हो जसबाट तपाईँले त्यो वाइफाईको प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ अब साथीहरू कहिलेकाहीँ के हुन्छ भने हामीले आफ्नो मोबाइलमा कनेक्सन गरिरहेका हुन्छौँ र डाइरेक्टली हाम्रो राउटरको थ्रु कनेक्टिभिटी भइरहेको हुन्छ तर
हाम्रो राउटरले प्रपरली काम नगरेर पनि नेटवर्कमा समस्या आएको हुन्छ जस्तै मसँग एउटा टिपी लिंकको राउटर रहेको छ यदि मान्नुस् तपाईले कुनै पनि बेलामा आफ्नो मोबाइलमा नेटवर्कलाई जोड्न खोज्नु भएको छ वा ल्यापटपमा चलाउन खोज्नु भएको छ त्यस्तो अवस्थामा तपाईको राउटरबाट सजिलैसँग कनेक्सन हुन गइरहेको छैन भने त्यस्तो अवस्थामा तपाईले यो राउटरलाई रिसेट गर्नुपर्ने हुन्छ तर रिसेट गर्नुभन्दा पहिले मैले तपाईलाई एउटा वार्निंग दिन चाहन्छु यदि तपाईले राउटर रिसेट गर्दिनु भयो र आईएसपी ले डाइरेक्टली यसमा कनेक्सन लगाएको छ भने त्यस्तो अवस्थामा भने आईएसपी सँग तपाईले सम्पर्क गरेर फेरिबाट यसमा सेटिङ गर्नुपर्ने हुन्छ त्यसकारणले यदि आईएसपी को राउटर हो भने आईएसपी को थ्रु डाइरेक्ट कनेक्ट भएको राउटर छ भने त्यसलाई रिसेट नगर्नु होला त्यस्तो अवस्थामा पनि प्रब्लम आउन सक्छ तर सेपरेट राउटर युज गर्नु भएको छ तपाईले भने त्यसलाई रिसेट गर्न सक्नुहुन्छ रिसेट को लागि तपाईले यो राउटर को एकदमै यहाँ हेर्न सक्नुहुन्छ एउटा रिसेट भन्ने स्विच रहेको हुन्छ हो यहाँ नेर यहाँ सुन्छ यो हो यसलाई तपाईले पेनले पेन युज गर्न सक्नुहुन्छ एउटा नर्मल पेन म देखाउन चाहन्छु यो नर्मल पेन युज गर्नु होला र यसमा डाइरेक्टली यो पुवालमा यसरी लगभग 30 सेकेन्ड सम्म यसलाई प्रेस गरेर राख्नु होला प्रेस गरेर राखिसकेपछि एतापट्टीका सम्पूर्ण लाइटहरु एकचोटी रिब्लिंक गर्छन् फेरिबाट रिस्टार्ट हुन्छ यस्तो गर्दाबित्तिकै तपाईको राउटरको जति पनि पासवर्डहरु छन् त्यो पासवर्ड पनि रिसेट भइहाल्छन् र जति पनि तपाईले सेटिङ गर्नुभएको थियो त्यो अब सुरुबाट नयाँ तरिकाले गर्न सक्नुहुन्छ र यस्तो तरिकाबाट तपाईले रिसेट गरिसकेपछि आफ्नो पास आफ्नो राउटरको लागि पासवर्ड राख्न जरुरी छ नत्र भने अरु व्यक्तिहरुले तपाईको राउटरलाई प्रयोग गर्ने छन् राउटर को पासवर्ड कसरी चेन्ज गर्ने माथि आई आइकनमा एउटा भिडियो छ त्यो भिडियो हेर्नु होला मैले त्यहाँ सिकाएको छु कि कसरी हामीले पासवर्डलाई चेन्ज गर्न सकिन्छ अब साथीहरु तेस्रो समस्या कुन बेलामा आउँछ भने अब मानौं हामीले आफ्नो राउटर युज गरिरहेका छौं तर हामीले आफ्नो राउटरलाई चलाइरहँदाखेरि यो राउटर एकपटक स्टार्ट हुन्छ र 1 मिनेट पछि वा 2 मिनेट पछि फेरिबाट यो रिस्टार्ट हुन्छ जसले गर्दा हामीले गेमिङ गरिरहेका छौं वा कुनै पनि बेलामा यसले प्रब्लम क्रिएट गरेको हुन्छ यस्तो अवस्थामा तपाईले के गर्नुपर्ने हुन्छ भने यो राउटरमा जोडिने जुन हाम्रो एडाप्टर छ एडाप्टर जसले हामीलाई पावर सप्लाई दिइरहेको हुन्छ यो एडाप्टरले गर्दा यो समस्या आइरहेको हुन सक्छ यो एउटा सम्भावना हो भनेपछि तपाईले के गर्न सक्नुहुन्छ नि यो एडाप्टरलाई चेन्ज गरेर हेर्न सक्नुहुन्छ यो एडाप्टरलाई हटाएर तपाईले अर्को जुन एडाप्टर सुटेबल एडाप्टर छ त्यो एडाप्टर किनेर ल्याउनुस् र आफ्नो राउटरसँग जोडेर हेर्नुस् त्यस्तो अवस्थामा पनि तपाईको राउटरको रिस्टार्ट हुने समस्या जुन छ त्यसको समाधान निस्किन सक्छ र यदि त्यसबाट पनि तपाईको समाधान भएन अर्को परचेज गरेर ल्याउँदाखेरि पनि समाधान भएन भने त्यस्तो अवस्थामा भने तपाईको राउटरमा प्रब्लम हुन सक्छ र त्यस्तो अवस्थामा तपाईले आफ्नो राउटरलाई चेन्ज गर्नुपर्ने बाध्यता पनि हुन सक्छ यो थियो तेस्रो प्रब्लम अब साथीहरु एउटा अन्तिम समस्या के हो भने धेरै जसो हामीले मोबाइल युज गर्छौं र जस्तै एता साइडमा हेर्न सक्छौं मोबाइल आएको छ र हामीले डाइरेक्टली यसमा राउटरमा जोड्न खोजेका छौं अहिले त मेरो कनेक्टिभिटी भएको छ तर तपाईको डिभाइस कोहीले पनि कनेक्टिभिटी हुँदैन लङ टर्म जे गरे पनि कनेक्टिभिटी भइरहेको छैन भने त्यस्तो अवस्थामा तपाईले एउटा काम अझै गर्न सक्नुहुन्छ हुन त यो कमन कुरा हो तपाईले थाहा भएकै कुरा हो यसको लागि तपाईले आफ्नो मोबाइलको स्विच अफ गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलको स्विचलाई प्रेस गरेर डाइरेक्टली तपाईले आफ्नो मोबाइललाई स्विच अफ गर्नु होला यस्तो अवस्थामा पनि यदि तपाईले मोबाइल स्विच अफ गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईको मोबाइलका सम्पूर्ण सेटिङहरुलाई यसले रिसेट गर्छ जसले गर्दाखेरि तपाईको मोबाइलमा रहेका जति पनि प्रब्लमहरु छन् त्यो हटिसकेपछि फेरिबाट रिस्टार्ट गरेर तपाईले आफ्नो राउटरमा त्यो मोबाइललाई कनेक्ट गर्न खोज्नुभयो भने सजिलैसँग जोड्न सक्नुहुन्छ यो तरिका अप्लाई गर्नुभयो भने पनि तपाईको राउटरमा यदि कुनै प्रब्लम आएको छ नेटवर्कमा कुनै प्रब्लम आएको छ भने त्यसलाई समाधान गर्न सक्नुहुन्छ इथिए साथीहरु केही कमन कुराहरु जसले फलो गरेर यदि हाम्रो राउटर अथवा हाम्रो घरमा रहेको वाईफाईमा केही प्रब्लम भएको छ भने हामीले सजिलैसँग समाधान गर्न सकिन्छ आशा गर्दछु भिडियो हेरेर पक्कै पनि तपाईले यी सम्पूर्ण कुराहरु राम्रोसँग बुझ्नु भएको छ यदि राम्रोसँग बुझ्नु भएको छ भने भिडियोलाई लाइक गर्दिनु होला धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गर्दिनु होला भिडियोको बारेमा के भन्न चाहन्छ नि कमेन्ट गर्दिनु होला मलाई पर्सन जोडिन चाहन्छ नि technicalview71 इन्स्टाग्राम आईडीमा फलो गर्नु होला अहिलेको लागि यति राख्न चाहन्छु छिटो नै भिडियोमा भेट्नेछ धन्यवाद